हमरो देश को भू बनावट रहन सहन वेशभूषा सांस्कृतिक एवं धार्मिक विविधता को कारणले नेपाल र नेपाली को एउटा विशिष्ट पहिचान रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा पर्यटन संस्कृति अनि विश्वमा शान्ति को सन्देश फैलाउन अग्रणी तथागत गौतम बुद्धले नेपाल र नेपाली को शिर विश्व सामु उच्च बनाएको छ। तथागत गौतम बुद्ध को जन्म बोधि ज्ञान लाभ र महा परिनिर्वाण त्रिसंयोग भएको वैशाख पूर्णिमा को दिन नेपाल र विश्वभरी बुद्ध धर्मावलम्बीहरूले विविध कार्यक्रमहरू आयोजना गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बुद्ध जयन्ती मनाउँदै आएको छ। संसार दुःखमय छ, दुःखको मूल कारण भन्नेको तृष्णा हो। तृष्णालाई त्याग्न सकिन्छ अनि मात्र दुःखबाट छुटकारा मिल्छ र निर्वाण अर्थात शान्ति प्राप्त हुन्छ। एउटा नवीन मार्ग देखाई समाजलाई युग्य चेतना बुद्ध गर्नुका साथै विश्वलाई हिंसा र युद्धको बाटो छोडी अहिंसा मित्रता विश्व बन्धुत्व मार्ग प्राप्त गर्नको लागि साथै जीवन र जगतको अनित्यता सत्य भएको उजागर गर्नु भएका तथागत बुद्धका पवित्र वाणीहरू अहिलेको समयमा पनि ज्यादै नै सान्दर्भिक रहेको छ। बुद्धको जीवन दर्शनका कुराहरू हामीले दैनिक जीवनमा उतार्न सफल भएमा समग्र जीवन जगतको कल्याण हुने कुरामा पूर्ण रूपमा विश्वस्त हुन सकिन्छ। अत हामीले तथागत बुद्धका दर्शनहरू अनुसरण गर्न अपरिहार्य छ।